दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टक सोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती। नेपाली वाङ्मयका ज्योति, राष्ट्रिय विभूति, नेपाली साहित्यकारहरूका आधार स्तम्भ आचार्यका बारेमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कार्यक्रममा कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ आदिकवि भानुभक्त आचार्यका वंशज अर्थात् खनाती पुस्ता भानु प्रतिष्ठानका अध्यक्ष तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर व्रतराज आचार्य, नेपाली भाषा विज्ञानका विशिष्ट विद्वान समेत रहेका आचार्य भानुभक्त आचार्यका विषयमा अनुसन्धानकर्ता समेत हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। व्रतराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब धेरै अडियन्सहरूले हामीलाई हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ, एउटा इन्ट्रेस्टिङ पार्ट होला होइन? आदिकवि भानुभक्त आचार्यको होइन एउटा वंशज होइन? हजुर हजुर, एउटा दाजुभाइ नै भनौँ न। हो। त्यो पुस्तान्तरण हुँदै यहाँ आइपुग्दाखेरि हामीले जोसँग कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर व्रतराज आचार्य भानुभक्तका को हुन् भनेर त पक्कै जिज्ञासा होला। हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो, समयमा गर्नुभयो। म सुरुमै प्रश्न गर्छु, म भानुभक्तको वंशज हुँ। वंशज भनेको म भानुभक्तकै छोरा नाति पनातिको खनाती होइन। भानुभक्तका साइला बाबु पद्मनाभका छोरा नाति पनाति पछिको खनाती पुस्तामा म पर्छु। र चुँदीरमगामा भानुभक्तका बारेमा जानकारी राख्ने, भानुभक्तका बारेमा केही लेख्ने 4-5 जना हामी वंशमा छौँ। जस्तो सबैभन्दा पहिला नरनाथ आचार्यले भानुभक्तको जीवनी लेख्नुभयो। त्यसपछि भानुभक्तकै आफ्नै साक्षात् नाति पनाति मुक्तिनाथ आचार्यले भानुभक्तको जीवनी लेख्नुभयो। र पछिल्लो समयमा मैले ती सबै पूर्व जीवनीहरूलाई समेत आधार मानेर र पछिल्लो अनुसन्धानलाई समेत समेटेर भानुभक्तको जीवनी लेखेको छु। र त्यसमा मैले मेरो भानुभक्तको सँग के सम्बन्ध छ त्यसमा पनि मैले लेखेको छु। अब केहीले भन्नुभयो आफै तपाईँ पनाति कसरी हो, खनाती कसरी हो, त्यो त अरू नै छन् भन्नुहुन्छ। हो, अरू छन्, अरू नै हुनुहुन्छ। साक्षात् भानुभक्तकै छोरा नातिमा जानुभयो भने अरू हुनुहुन्छ। तर भानुभक्तकै वंशमा जन्मेको त्यही एउटै अंशियारा एउटै गाउँ ठाउँ पानी पँधेरो एउटै परम्परा मानेर बसेको र भानुभक्तको योगदानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा फैलाउनुको निमित्त म लामो समयसँग लागेको हुनाले मैले धेरै ठाउँ जाँदाखेरि ओहो तपाईँ खनाती नै आउनुभयो भन्नुहुन्छ, अनि मैले चाहिँ चुप लाएर बस्छु। अब हामी भानुभक्त आचार्यको चाहिँ 208औं जन्मोत्सव मनाउँदैछौँ, उहाँलाई सम्झिँदैछौँ यति बेला होइन? तपाईँ लामो समयपछि अथवा 100 कति तपाईँ जन्मिनु भएको? आज 208 वर्ष पहिला भानुभक्त तपाईँको जन्म र उहाँको जन्मको अन्तर चाहिँ लगभग 71 भनेपछि 1908 भनेपछि लगभग 25-28 वर्षको 125-28 वर्ष पछि तपाईँ जन्मिनु भयो होइन? अध्ययन गर्न त कति गाह्रो भयो होला, धेरै भयो होला। तर उहाँका बारेमा, उहाँका विषयमा, उहाँका किस्साहरू, उहाँलाई कसरी सम्झिने आजको हाम्रो पुस्ताले? पहिलो कुरा त भानुभक्तलाई सम्झँदाखेरि किन सम्झने भन्ने प्रश्न आउँछ। किन सम्झने? भानुभक्तले हामीलाई के दिए? भानुभक्त एउटा चाहिँ पहाडका गाउँघरका चाहिँ बाहुनका छोरा मात्रै हुन् कि, अथवा चाहिँ भानुभक्तले नेपाली समाजलाई राम्रोसँग बुझेका व्यक्ति हुन् कि, समाजको रूपान्तरणका निमित्त योगदान दिएका हुन् कि, के हुन् त? उनले दिएको योगदान के हो र त्यो योगदान आज हाम्रा निम्ति कति महत्त्वपूर्ण छ, त्यति कुरा हामीले बुझे पुग्छ। एउटा पहिलो कुरा त भानुभक्त कवि हुन्। भानुभक्तले जे दिए कवितामा दिए। तर कविता लेख्नका निमित्त पनि हामीले बुझ्नै पर्ने कुरा के छ भने भानुभक्तभन्दा पहिला पनि कविता त लेखिए, तर जनताले मुखमुखै गाउने खालका रसिला र हृदयलाई छुने
गाउँका सामान्य जनताले पनि सुन्ने बुझ्ने र सहरका चाहिँ पढे लेखेका मान्छेहरूले पनि प्रशंसा गर्ने खालका र उनीहरूले पनि पटक पटक चाहिँ गाउने खालका कविता चाहिँ भानुभक्तले पहिलोपटक लेखेछन्। त्यसकारण चाहिँ भानुभक्तको कविता लेख्दै गर्दा नै उनकै जीवनकालमा भानुभक्तको कविता चाहिँ ठुलो क्षेत्रमा चाहिँ फैलिएछ, विस्तार भएछ र त्यसले गर्दाखेरि चाहिँ भानुभक्तका कविता लोप हुन पनि पाएनन्, हराउनु पनि पाएनन्। उनकै जीवनकालमा चाहिँ धेरैले गाउन थाले, त्यो वाचन गर्न थाले, प्रतिलिपिहरू गर्न थाले र उनी दिवंगत 1925 उनी दिवंगत भए। 1941 त मोतीरावले उनका कविताहरू छपाइ नै हाले। पहिलोपटक छापिएको नेपाली साहित्यको किताब भनेकै भानुभक्तको रामायण हो। त्यसैले भानुभक्तको जे दिए त्यो महत्त्वपूर्ण कुरा थियो, त्यसलाई त्यसको पहिचान पनि उपयुक्त समयमा भयो। समयले चाहिँ भानुभक्तका कृतिहरूलाई लोप हुन दिएन, मोतीरामको योगदानका कारण लोप हुन दिएन। त्यसरी चाहिँ दुईटा कुरा मिल्यो, योगदान आफैमा महत्त्वपूर्ण थियो, त्यो योगदानको चाहिँ समयमै प्रचार प्रसार राम्रोसँग हुन सक्यो। त्यसकारण चाहिँ भानुभक्तका कृतिहरू अहिलेसम्म आए। र भानुभक्तको कृतिले हामीलाई के दिए भन्दाखेरि हामीहरू तीनटा कुरा दिए एकैचोटि। भानुभक्तकोले आफ्ना कवितामा भनेका छन्, आफ्ना चिठीहरूमा भनेका छन्, कवितामा पनि भनेका छन्, लोकको गरौँ हित बनी एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित बनी। लोकको प्रयोग भानुभक्तले आजभन्दा चाहिँ लगभग चाहिँ 200 वर्ष अगाडि नै गरेका थिए। उनको अगाडि लोक समाजलाई कसरी मैले चाहिँ उपकार गर्न सक्छु त्यो चिन्ता थियो। उनले यो रामायणभित्रको कवितामा मात्रै भनेका होइनन्, आफूले लेखेको कवितामा पनि भनेका, रामायण छ अगम यी संस्कृत महा पुग्दैन सबका गति, भाषा श्लोक बनाइदिन्छु र पढुन् लागोस् हरि इमामती। यस्तो सुरगरी भानुभक्त कविले भाषा बनाइदिया, थर आचार्य छ घर तहो तनहुमा साह्रै दयालु थिए। लोकप्रतिको उपकार करुणा भावनाले भानुभक्तले कविता लेखे। र कविता पनि कस्तो कविता लेखे भने नेपाल हाम्रो सनातन परम्परा जुन हामी जसलाई भन्छौँ आज, हामी नेपालीहरूका चाहिँ सम्पूर्ण संस्कार र मूल्य मान्यताहरू छन्, त्यसको चाहिँ 4000-5000 वर्ष पुरानो जुन एउटा चाहिँ परम्परा छ, त्यो परम्परालाई राम्रोसितको गाथालाई नेपाली समाजको आफ्नो गाथाका रूपमा, आफ्नो मौलिक हकका रूपमा, अधिकारका रूपमा चाहिँ स्थापित गरिदियो भानुभक्तको रामायणले। त्यो कहाँको भारतको राम होइनन्, राम सीता होइनन्, नेपालकै राम हुन्, नेपालकै सीता हुन्। नेपाली जनजीवनमा भिजेका छन् रामचन्द्र, नेपाली दिदीबहिनी चेलीबेटीका रूपमा चाहिँ उभिएकी छन् सीता। त त्यो राम भानुभक्तको रामायणले राम कथालाई नेपालीहरूको आफ्नो कथा बनाइदियो। त्यत्रो 4000-5000 वर्ष पुरानो सभ्यताको उत्तराधिकारीका रूपमा चाहिँ हामीहरूलाई उभ्याइदियो। यही नै भानुभक्तको एउटा सांस्कृतिक योगदान यो हो। र भानुभक्तले भनेका छन् भाषा बनाइदा, भाषा प्रश्नोत्तर बुझ्नलाई सजिलो भाषा बनाइदिए। भाषामा लेखन महत्त्वपूर्ण हो। संस्कृत सबैले बुझ्दैनन्, रामायण संस्कृतमा पुग्दैछ, भाषा श्लोक बनाइदिन्छु र पढुन्, भाषाका माध्यमले नेपालीहरू पढ्न सक्छ, बुझाउँछु, उनले यसरी भनेका छन्। र नेपाली भाषाका उन्नति र प्रगति र समृद्धि नगरिकन अबको समाजले बुझ्दैन, त्यो रामकथा पनि बुझ्दैन। त्यसरी नेपाली भाषाकै माध्यमले अबको चाहिँ समाजले चाहिँ शिक्षा आर्जन गर्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, त्यो आफ्नो संस्कारहरू सिक्नुपर्छ। त्यो एउटा भाषिक चेतना भानुभक्तमा थियो। अहिले सचेत र धेरै सचेत रूपमा त होइन, तर उनको मनभित्र चाहिँ भाषाले गर्छ भन्ने थियो। तेस्रो कुरा, उनले यो लौकिक समाजलाई नैतिक अनुशासित बनाउने प्रयत्न पनि उनका काव्य कविताहरूले गरेका छन्। त्योभन्दा बढी उनले आफूलाई चाहिँ मुक्तिको कामना पनि राखेका छन्। यही रामायणको पाठ गरेपछि हामीहरू मुक्त हुन सक्छौँ। त्यो एउटा निष्ठा, भाषाका माध्यमले हाम्रो सांस्कृतिक उत्तराधिकार प्राप्त गरिसकेपछि समाजको एउटा चाहिँ समुन्नति, समृद्धि र चाहिँ सामाजिक अनुशासन र परत्रको सुधार, यी तीनटा कुरा चाहिँ भानुभक्तका कृतिहरूले हामीलाई एकैचोटि दिए। र त्यो अझ त्यसभन्दा अतिरिक्त के थियो भने नेपाली लोकलयको जुन मिठास छ नि, अहिले पनि हामी लोकगीतमा चाहिँ मान्छे कसरी सुन्छ, त्यो लोकलयको मिठासलाई संस्कृतका गाह्रा छन्द छन् नि, त्यो गाह्रा छन्दलाई नेपाली बनाइदिए। र वर्णमात्रिक छन्दको चाहिँ नेपाली कपिराइट भानुभक्तले पहिलोपटक दिए। अरूले त उनीभन्दा पहिला पनि कविता लेखिएका छन्, तर भानुभक्तको कविताले चाहिँ वर्णमात्रिक छन्दलाई नेपाली लोकलयसँग मिसायो र कपिराइट पनि दियो।
त्यसले एउटा काव्य परम्परा पनि सुरुवात गर्यो, भाषालाई चाहिँ ठुलो क्षेत्रमा विस्तार हुने मौका पनि दियो र संस्कृति हाम्रो परम्परा 4000 वर्ष संस्कृतिसँग सोझै हामीले पनि जोड दियो र परत्र सुधारको एउटा चाहिँ उपदेश पनि दियो र समाजलाई सदाचारको बाटोमा पनि डोर्यायो। यसरी समाजलाई चाहिँ धेरै कुरा एकैचोटि दिएका हुनाले नै भानुभक्तका कृतिहरू कालजयी बने। त्यही कालजयी बनेका कारणले चाहिँ आज हामी पनि भानुभक्तका कृति निरन्तर पढिरहेका छौँ र उहाँलाई यिनै कारणले सम्झिनु पनि पर्छ। यिनै कारणले सम्झिनुपर्छ। आज पत्र पढ्छ भन्दिनँ म हिजोदेखि नै जुन बेलामा राज्य सत्ताको पहुँच चाहिँ गाउँघरसम्म पनि थिएन, थोरै सीमित सदरमुकामहरूमा मात्रै थियो र समाज आफ्नै किसिमले चाहिँ स्वतस्फूर्त रूपमा धर्म र चाहिँ संस्कृतिप्रति आबद्ध थियो। त्यो बेलामा 1941 विक्रम सम्वत 1941बाट भानुभक्तका रामायण छापिन थाल्यो। 19 मोतीरामले छपाए। 42मा अर्को प्रकाशकले चाहिँ तुरुन्तै 7 काण्ड रामायण छपायो र 44मा मोतीरामले फेरि आफैले रामायण 7 काण्ड छपाए। त्यस भारत जीवन प्रेस, विश्वराज हरिहर शर्मा, सुब्बा अमरनाथ केदारनाथ जस्ता चाहिँ 10-12वटा चाहिँ प्रकाशकले 1940-41 देखि 2000 सम्मको बिचमा चाहिँ रामायण चाहिँ हरेक वर्ष पछि नयाँ संस्करण प्रतिस्पर्धामा छापिँदै गए र मैले एउटा अध्ययनले देखाएको छ 1 लाखभन्दा बढी प्रति चाहिँ 2000 सालसम्म भानुभक्तको रामायण छापिएछ। यो चाहिँ पक्का कुरो, जोसँग पनि शास्त्रार्थ गर्न सकिने कुरो चाहिँ। तर त्यो बेला नेपालीमा पढे लेखेका मान्छे कति थिए? गाउँमा थिए 2-4जना थिए, गोठालाहरू पढेका थिएनन्। एउटा पण्डितले वाचन गरिदिन्थ्यो, अनि सुन्थे अनि मुखमुखै कण्ठ गर्थे होइन। नेपालमा त कति नै आयो होला त्यो आयो। यहाँका ब्यारेकमा बसेका सिपाहीहरूले पढे, दरबारका चाहिँ ठुला बडाहरूले चाहिँ घरका चाहिँ नारीहरूले, आमाहरूले, बहिनीहरूले, चेलीहरूले रामायण पढ्दा अक्षर चिने। गाउँघरमा सिलो खाल्न जन्तीहरूमा जाँदाखेरि रमाइलोको निमित्त भानुभक्तको कविता वाचन गर्न थालियो, प्रश्नोत्तर गर्न थालियो। र नेपालभित्रको यो परिस्थिति थियो भने नेपालभन्दा बाहिर अझ विराट प्रचार हुँदै थियो। दार्जिलिङका, सिक्किमका अथवा चाहिँ कालिम्पोङका चाहिँ चिया बगानहरूमा, त्यहाँका चाहिँ विभिन्न उद्योग कल कारखानाहरूमा नेपालीहरू बिस्तारै काम गर्न पुगेका थिए। उनीहरू साँझ बिहान फुर्सदमा रामायण मात्रै गाउँथे, भट्याउँथे, रामायणका कविता मात्रै गाउँथे। नेपालबाट बाहिर जानेले चाहिँ रामायणका किताब लिएर जान्थे, अथवा भनौँ बनारसमा अथवा दार्जिलिङमा व्यावसायिकता, नेपाली व्यवसायको प्रवर्धन नै पुस्तकहरूको बिक्रीबाट सुरुवात भएको छ। त्यो प्रधानहरूको चाहिँ ठुलो भएको छ। उनीहरूले दार्जिलिङ बनारसमा छापिएका पुस्तक दार्जिलिङका चौरास्तामा लगेर चाहिँ बेच्दै दार्जिलिङ, कालिम्पोङ, खरसाङतिर बिक्री हुन्थे, अनि असमतिर जानेले लिएर जान्थे। र अङ्ग्रेजहरूले शुद्ध नेपालीहरूलाई भाकल गराउनु पऱ्यो भने अनि रामायणको किताबमाथि हात राखेर चाहिँ भाकल गराउँथे। गीतामा होइन, वेदमा होइन, अरू पुराणमा होइन। त्यति मात्र होइन, त्यहाँका नेपालीहरू त पण्डित त थिएनन्, साधारण जनता भएका थिए। उनीहरू कोही मरौ पऱ्यो भने बस्नु पर्थ्यो नि, कोरा बस्दा पनि गरुड पुराण हुँदैन थियो। त्यहाँ सुरुमा चाहिँ के हुन्थ्यो, भानुभक्तको रामायण पढ्थे, त्यसैबाट चाहिँ आफ्ना पितृ तर्छन् भनेर उनीहरू मान्दथे। र त्यसपछि त्यति मात्र होइन, जहाँ जहाँ नेपालीहरूको बस्ती स्थायी भयो त्यहाँको लाल पूर्जा उनीहरूलाई चाहियो। सरकारले त दिन्थेन। के गरे भने भानुभक्तको शालिग उनीहरूले ठडाउन सुरु गरे। भानुभक्तको शालिग जहाँ जहाँ राखियो त्यो नेपालीहरूको चाहिँ बस्ती हो, नेपालीहरूको एउटा चाहिँ स्थायित्व हो, लाल पूर्जा जस्तो बराबर भयो। उनीहरूले भानुभक्तलाई जातीय कविका रूपमा मान्यता दिए। उनका कविताहरू चाहिँ गोक्न थाले, गायन गर्न थाले र आमाहरू बस्तीमा चाहिँ भानुभक्तको शालिग स्थापना गर्न थाले। यसरी दार्जिलिङले जब भानुभक्तको मूल्य त्यो महत्त्व बुझ्यो, त्यसपछि नेपालले पनि बल्ल बुझ्यो। दार्जिलिङमा त 1980-85तिरबाट भानुभक्तको बारेमा चाहिँ चर्चा परिचर्चा हुन थालेको थियो। नेपाली साहित्य सम्मेलनले भानुभक्त सम्बन्धी जयन्ती मनाउन थालेको थियो र चाहिँ भानुभक्त स्मारक ग्रन्थ 1997मा दार्जिलिङबाट छापिएको थियो होइन। नेपालमा त के हो त, चौरास्तामा चाहिँ भानुभक्तको 6 सालमा शालिग स्थापना भइसकेको थियो। नेपालमा त 2016 सालमा मात्रै शालिग स्थापना भएको हो र भानुभक्तलाई राष्ट्रिय विभूतिको मान्यता दिएको त 24-25 सालतिर मात्रै हो। नेपालीहरूले अलिकति पछि बुझे पनि भानुभक्तका कृतिहरूको योगदान र प्रभाव नेपालमा पनि उत्तिकै पर्यो, नेपाल बाहिर पनि उत्तिकै पर्यो। त्यो अहिलेसम्म पनि कायमै छ। बाहिरका नेपालीहरू भानुभक्तलाई जातीय कवि मान्छन्, उनीहरूको राष्ट्रियता चाहिँ फरक छ। भारतीय नेपाली हुन् उनीहरूको नेपाली राष्ट्रियता होला, भुटानका नेपालीको भुटानी नागरिकता होला, म्यानमारका नेपालीको म्यानमारी नागरिकता राष्ट्रियता होला।
तर त्यो राष्ट्रको सीमाभन्दा माथि उठेर उनीहरू नेपाली भाषा बोल्छन्, नेपाली साहित्य बोल्छन्, नेपाली संस्कृति बोल्छन्। भानुभक्तले दिएको योगदानलाई उनीहरू सम्झन्छन्, भानुभक्तलाई जातीयका कविताको उनीहरू सम्मान गर्छन्। नेपालभित्र त के भयो भने विभिन्न जात जातिहरू थिए, अझै पनि छन्, विभिन्न भाषाभाषीहरू छन्। भानुभक्तले के गरे, अरू जातिले के गर्छन् भन्नेतिर ध्यान दिएनन्। आफ्नो भाषाको उन्नतिका निमित्त, प्रगतिका निमित्त आफै कविता लेखे। राज्यले लेख्न लगाएको होइन उनलाई। उनको आफ्नै चेतनाले अबको लोकको उपकार भनेको भाषाका माध्यमले मात्रै हुन्छ भन्ने उनलाई लाग्यो। उनले चाहिँ रामायण लेखे। त्यो लोकले स्वतस्फूर्त रूपमा गाउँदै हिँड्यो र गुरुङले गाए, नेवारले गाए, मगरले गाए, तामाङले गाए, राईले गाए, लिम्बूले गाए। सबैले रामायण गाउँदै गाउँदै जाँदाखेरि त समाजको चाहिँ एकीकरण त स्वतस्फूर्त रूपमा हुँदै गयो। राज्यले प्रायोजन गरेको पनि होइन। अहिले धेरैले भन्छन् भानुभक्त राज्यले प्रायोजन गरेको। कहाँबाट हुनु? 2007 सालभन्दा अगाडि भानुभक्तको बारेमा नेपालले चुनुसम्म पनि गरेर बोलेन। पाउनेले पुस्तकहरू पाउनुभयो, पढ्नुभयो, बनारस जानेले ल्याउनुभयो, पुस्तक पढ्नुभयो, त्यति मात्रै कुरा हो। राज्यले भानुभक्तलाई कुनै पनि मूल्य महत्ता दिएन। कतिसम्म भने बालकृष्ण समले 3 सालमा भानुभक्तको बारेमा जीवनीमा आधारित नाटक लेख्नुभयो। त्यहाँ भानुभक्तलाई विभूति भनेर के भन्नुभयो? भक्त भानुभक्त। यो रामकथा प्रसार गर्ने एउटा भक्ति परम्पराका कवि हुन्, यति मात्रै भन्नुभयो। त्यति मात्रै किन, जुद्ध शमशेरले 1997 नेपाली साहित्य सम्मेलनले प्रकाशित गरेको भानुभक्त स्मारक ग्रन्थमा सानो शुभकामना पठाए। त्यहाँ भने त्यो रामायणलाई, अध्यात्म रामायणलाई नेपालीमा अनुवाद गरेर नेपाली समाजमा रामरस फैलाएका हुनाले भानुभक्तलाई आदिकवि भनिदिए पनि हुन्छ। अरू कुरा भाषाको सेवा गरे पनि होइन, समाजको एकीकरण गरे पनि होइन, रामको कथा प्रचार गरेका हुनाले यी भक्तिधाराका कविहरू, मैले भक्ति त भक्ति धर्मप्रति त राणाहरूले पनि त्यति धेरै आक्रमण गर्न सकेका थिएन। त्यही भक्त कविका रूपमा मात्रै त्यो बेलामा चाहिँ उनीहरूले मान्यता दिए। भानुभक्तको सामाजिक मूल्य, सांस्कृतिक मूल्यको बारेमा त 7 साल पछि मात्रै नेपालमा चर्चा हुन थालेको। अब यो चाहिँ उहाँको जुन देन नेपाली भाषामा, नेपाली साहित्यमा, नेपाली लेखनमा होइन कविहरूका लागि एउटा आधार स्तम्भ त्यहाँबाट सुरु भयो। तर तपाईँले जुन अब यही भानुभक्तकै बारेमा खोज अनुसन्धान गर्नका लागि नेपाल भारतमा एकदम दौड गरिरहँदाखेरि उहाँको त्यो सिकाइ, त्यो बेलाको त्यस्ता के दृष्टान्तहरू कतिको पाइयो होइन? उहाँ कस्तो हुनुहुन्थ्यो, त्यो बेलाको स्वभाव, बाल्यकालको स्वभाव होला होइन? अनि त्यस पछाडि उहाँको जीवनशैली होला। त्यति बेला एउटा लिट्रेसी अथवा चाहिँ साक्षरता थिएन, पढ्ने कुनै आधार पनि थिएन। त्यसलाई कसरी अहिलेको जेनेरेसनले त्यसलाई चाहिँ विश्वास गर्ने केही आधारहरू भेटियो होला अध्ययन गर्दा? अब भानुभक्त एउटा सम्पन्न ब्राह्मण परिवारमा जन्मेका थिए पहिलो कुरा, र त्यो परिवारलाई तनहुका राजाहरूले प्रशस्त जग्गा जमिन दिएर सम्मान गरेका थिए र उनीहरूको विद्वत्तालाई नै सम्मान गरेर उनीहरूलाई चाहिँ गुरु पुरोहित अथवा चाहिँ मन्त्री भारदार के का रूपमा भूमिका थिए त्यो त हामी स्पष्ट जानकारी पाउँदैनौँ। तर उनको परिवारमा चाहिँ 600-700 मुरी खेत तनहुका राजाहरूले वीरता जग्गा दिएका थिए र भानुभक्तको परिवारसँग 2500 मुरी खेतहरू नै जग्गा थियो। त्यो नरनाथ आचार्यले लेख्नु भएको छ, खेत 2500 मुरी रोपी परिवार पाल्थ्या सजिलै गरी। मैले पनि जीवनीमा मैले खोजी गरेको छु, हो कि होइन भन्दाखेरिमा उनले राज्यले दिएको चाहिँ वीरता जग्गा पनि थियो। उनको परिवारसँग चाहिँ अरू थुप्रै प्रशस्त जग्गाहरू पनि थिए। रङ्गनाथ गुरुज्यू रम्गाका वीरतवाल थिए, उनको 600-700 मुरी जमिन पनि भानुभक्तको परिवारले चाहिँ प्राप्त गरेको थियो, किनेकै थियो र त्यो गर्दाखेरि उनको चाहिँ सम्पन्नता निर्विवाद थियो। पहिलो कुरा, उनका बाजे श्रीकृष्ण पण्डित थिए, पढे लेखेका थिए। भानुभक्तले कवितामै भनेका छन्, पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चाकुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिनी लिया। त्यो परिवारको सम्पन्नता थियो। त्यो हुँदाहुँदै पनि त्यो बेलामा नेपाली समाजमा पठन पाठनको व्यवस्थित परम्परा थिएन। नेपाल राज्य एकीकरण हुनुभन्दा अगाडि
कास्कीका राजाहरूले चाहिँ केही गुरुकुल स्थापना गरेका थिए। तनहुँको राजदरबारमा त्यही पढे लेखेका पण्डित परिवारमा मात्रै पठन पाठन हुन्थ्यो। भानुभक्तले आफ्नो बाजेबाट शिक्षा प्राप्त गरेपछि केही समय मामा घरमा बसेर पढेको जानकारी पाइएको छ। त्यो के भने उनका मामा थिए लमजुङ भोर्लेटारका पौडेल हुन्। उनी कप्तान क्याप्टेन पनि थिए सरकारमा, रिटायर्ड भएर घरमा बसेका थिए होला। ठुलो बिहारी डी भने ठुलो घर बनाएर बसेका थिए। उनले भानुभक्तलाई पढाउनका निमित्त बागलुङका पण्डित बद्रीनाथ पन्तलाई घरमा बोलाएर पढाउन लगाएछन्। ज्योतिषको अरूका शिक्षा दिएछन् र त्यो पनि कसरी भर्खर केही वर्ष अगाडि मात्रै त्यो पत्ता लाग्यो। के लाग्यो भने तिनै बद्रीनाथ पन्तलाई एउटा चाहिँ जग्गा दान पनि दिएका रहेछन् उनले। तनहुँ चुन्दिरम्बाका भानुभक्तलाई पढाए बापत बद्रीनाथलाई चाहिँ त्यो मादी खोलाको तीरमा पोल्याङ भन्ने ठाउँमा चाहिँ यति 15 मुरीको जग्गा चाहिँ दान दिइयो भन्ने खालको चाहिँ एउटा प्रमाण चाहिँ शास्त्रनिधि पन्तले केही समय वर्ष प्रकाशित गर्नुभएको छ, पढेका रहेछन्। हामीले भन्दै आएका थियौँ भानुभक्तले कास्कीको गुरुकुलमा गएर पढेको हुनुपर्छ भन्छौँ। किन कास्कीको गुरुकुलमा त कास्कीका एकीकरण हुनुभन्दा अगाडिदेखि नै गुरुकुल थियो। एकीकरणको बेलामा केही त्यो लथालिङ्ग भए पनि पछि फेरि व्यवस्थित रूपमा चलेको थियो। त्यो शिक्षाको त्यो केन्द्रहरूमा भानुभक्त पुगेका छन्। उनले शास्त्र पढेका छन् राम्रोसँग। त्यति मात्र होइन, भानुभक्तका बाजे श्रीकृष्ण त्यो पहाड खण्डका जो सम्पन्न ब्राह्मण परिवार चाहिँ जीवनको अन्त्यावस्था काशीमा गएर बिताउँथे। कल्पवास भनिन्थ्यो त्यसलाई। बाजे श्रीकृष्ण चाहिँ कल्पवासमा जाने भए वृद्धावस्थामा। अब भानुभक्त पनि भर्खर पढ्दै गरेका 17, 18, 14, 15 कति 15, 16 कति वर्ष पुगेका थिए। बाजेका साथ बनारस गए, 2-3 वर्ष बनारसमा पसे। त्यहाँको गुरुकुलीय परम्परामा, त्यहाँको अध्ययन परम्परामा उनले पनि पढे, शास्त्रार्थहरू सिके। यसरी भानुभक्तको व्यक्तित्व निर्माणमा उनको त्यो बेलाको समाजले दिन सक्ने सनातन संस्कृत शिक्षाको जुन परम्परा थियो, त्यसका जुन सम्भावित केन्द्रहरू थिए, ती सबै केन्द्रमा पुगेका हुनाले भानुभक्तको शिक्षा राम्रै थियो। उनले संस्कृतको राम्रो अध्ययन गरेका थिए। त्यही बलमा चाहिँ भानुभक्तले चाहिँ तर यसरी संस्कृतको राम्रो शिक्षा पाएर पनि उनले संस्कृत भाषामा लेखेनन्। भाषा श्लोक बनाई राख तिमी नाक बुद्धि र बरगत भया चुनौती दिएका छन् अर्को एकजना पण्डितलाई चाहिँ। भाषामा लेख्यो भने मात्रै त्यो लोकले गाउने छ। संस्कृतमा लेखेर अब लोकले गाउन सक्दैन, जान्दैन, बुझ्दैन, के गर्ने त अब। त्यो सामाजिक आवश्यकतालाई भानुभक्तले हृदयङ्गम गरेका थिए, बुझेका थिए। त्यसको पक्षमा उनले ठाउँ ठाउँमा वकालत पनि गरेका थिए। र उनी आँसु कवि थिए। सानै उमेरदेखि कविता लेख्थे। जहाँ लेख्यो त्यो फ्याट बोलिदिइहाल्थे उनलाई। कवितामा बोलिदिन्थे। कहीँ कहीँ त्यस्ता उनका चाहिँ आँसु कविताका चाहिँ अभिव्यक्ति ठाउँ ठाउँमा विवादित पनि होलान्। होइन भनेदेखि चाहिँ उनले त्यो बेलाको समाजको यथार्थ चित्र त भानुभक्तका फुटकर कवितामा असाध्यै राम्रोसँग आएको छ। होइन, भोलि भोलि हुँदैमा सब घर बितेको बक्सियोस् आज झोली पनि भनिदिएका छन्। त्यहाँ चाहिँ अड्डाका हाकिमलाई चाहिँ त्यो बेलाको जर्नल चिफ कमान्डर इन चिफहरूलाई चाहिँ भनिदिएका छन्। कण्डैसित भनी बक्सिन्छ त भने क्यारुसँग कृष्णबहादुर राणालाई चाहिँ कुमारी चोकमा थुनिएका छन्। छुटकारा पाउनु परेको छ। तै पनि त्यहाँको चाहिँ शासकलाई भनिदिन्छ हुन्न भन्छन् त क्यारी त म सहन्छु त घुर्किला पनि बोल्न जानेका छन्। त्यो एउटा हिम्मत पनि उनीसँग छ। जेदेखि त्यही बोल गदाधर सोतिकामा गए मन नगएको फ्याट भनिदिइहाले। त्यो कतिपय विवादित पनि छ, विवादित पनि होला। तर भानुभक्त भन्दैमा सबै कुरा उनले भनेका सबै कुरा राम्रै मात्रै छन् भन्ने होइन, केही कुरा विवादित पनि होला। तर त्यो पनि एउटा परिवेशको उपज हो। त्यो सामाजिक परिवेशमा त्यो समयमा भानुभक्तले जे भने त्यो चाहिँ स्वाभाविक हुन्थ्यो भनेर हामीले बुझ्नुपर्छ। अहिले पनि त्यसको निरन्तरता चाहिन्छ भन्ने होइन। त्यो समाजको एउटा तात्कालिक समाजमा चाहिँ समाजमा आएको अतिथिलाई बास नदिनु त साह्रै नै चाहिँ निरादर गर्नु थियो। हाम्रो परम्परागत मूल्य र मान्यता संस्कारबाट च्युत हुनु थियो। त्यस्तोमा भानुभक्त अलिक कडा गरेर बोलेका छन्। त्यति मात्र किन, गदाधर उसमा चाहिँ तारापतिको मित्रमा घरमा गएर बसे, साँझ बसे, सासूबुहारी ठाकठुक गरेदेखि रातभरमा बधु शिक्षा लेखिदिए। यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला पनि। घरिजत धनबार देख्छु बढिया छैन कुनै चिज कमी। बुहारी यदि कर्कसा हुनु गए क्या गरौला पनि। सुनिया दन्त बजान आज घरको कर्कर गरेको उसै रातभर जाग्रत चाहिँ भयो मकन त लागेन निद्रा कसै। अब भानुभक्तलाई के थियो भने अर्काको घर बिग्रियो सबै भन्ने हुन्थ्यो नि। होइन, समाजमा चाहिँ त एउटा सामञ्जस्य भएन भने
त्यो चाहिँ समाज बिग्रन्छ। उनले बुहारीलाई देखाउँदा पनि भनेको छ यसले पत्नी बुहारी छोरीहरूको पत्नीका लागि पनि हो, छोरीका लागि पनि, बुहारीको लागि समग्र नारी जातिको चाहिँ एउटा सदाचारको नियम हो। त्यसभित्रका केही कुराहरू अलिकति कठोर होलान्, तर त्यो बेलाको समाजमा प्रचलित मान्यताभित्र बसेर भानुभक्तले लेखेका छन्। समाजमा सदाचारका निमित्त उनले प्रयत्न गरेका छन्। ती केही कुराहरू पछि परिवर्तन भएका छन्। अहिले परिवर्तनको स्वाद त अहिलेको समाजले चाहेको छ। त्यो समाजको तितो यथार्थ त त्यही नै थियो नि त। अब सर यो तपाईँले भनिराख्दाखेरि उहाँको जुन खालको एउटा घाँसीको प्रसङ्ग छ होइन, घाँसीको प्रसङ्ग जति बेलाको समाज होइन त्यो समाजसँग मिल्दो छैन भन्ने खालको पनि विषयहरू उठिरहेछन्। जसरी मोतीराम भट्टले लेख्नुभयो होइन, त्यो कुरा कतिको चाहिँ साँचो हो त भन्ने खालको विषयहरू पनि आउँछन्। के छ, के भन्नुहुन्छ यसमा? यसमा दुई तिनवटा कुराहरू छन्। धेरै भानुभक्तको जीवनीमा विवादित प्रसङ्गहरूमा घाँसीको प्रसङ्ग एउटा आउँछ, गजाधर सुतीको प्रसङ्ग आउँछ, बद्रशिक्षाको प्रसङ्ग आउँछ, यस्ता दुई चार प्रसङ्गहरू आउँछन्। यी कतिपय रोचक पनि छन्। तर यो रोचक चाहिँ किन भयो भने त्यो तनहुँको समाजलाई मोतीरामले सही किसिमले नबुझेको कारणले पनि भएको छ। केही चाहिँ भएको छ, किनकि मोतीरामबाट तनहुँ त पुग्न सकेन। यहीँ काठमाडौँमै बसेर चाहिँ भानुभक्तका कोही कोही आफन्तहरूबाट जे जति बुझे त्यही भरकोमा जीवनी लेखे उनले लेखे। अनि पछि बालकृष्णसम्मले भक्त भानुभक्तले लेखे। त्यो पनि भानुभक्तको बारेमा चाहिँ काठमाडौँमा बसेर जाने बुझेका केही कुराहरू मात्रै बसेर लेखे होइन। त्यो तनहुँको समाज त उनीहरूले बुझेका थिएन। त्यो समाजमा गएर बस्दाखेरिमा त्यो सामाजिक वस्तुस्थिति के हुनसक्छ भनेर हामीले त्यो समाजमा गएर बसेपछि हामी त्यही वंशज भएको नाताले, त्यही समाजको सदस्य भएको नाताले म के भन्छु भने तनहुँमा घाँसी कुवा भन्ने एउटा ठाउँ यथार्थ सत्य छ, सत्य छ। त्यो चुँदीरम्गामा होइन। चुँदीरम्गा भन्दा 3-3.5 कोस पर पश्चिममा एउटा खोलाको किनारमा घाँसी कुवा छ। त्यो घाँसी कुवा चुँदीमा चाहिँ हाम्रो मुखमुखै चलिआएको श्रुति परम्परा हो। त्यो श्रुति परम्परालाई 16 सालतिर नै किताबका रूपमा नरनाथ आचार्यले लेख्नुभयो। त्यो किताब 18 सालमा छापिएको हो। 18 सालभन्दा पहिलेदेखि नै त्यहाँ नरनाथ आचार्यलाई घाँसी कुवा चाहिँ चुँदीमै बनाइदिए पो हुन्थ्यो नि। किन त्यहाँ गएर त्यति टाढा चाहिँ 3-4 कोस पर 3-3.5 कोस पर बनाउनु पर्थ्यो? त्यसैले गर्दा जहाँ घाँसी कुवा छ त्यो घाँसी कुवा सामाजिक यथार्थ हो, वस्तुस्थिति हो। त्यसैले भानुभक्तले त्यहाँ जाँदाखेरि त्यहाँको परिस्थिति के थियो भने घाँस काटेर बेच्ने परिस्थिति चाहिँ होइन। मोतीरामले भनेको कुरा चाहिँ त्यतिसम्म चाहिँ हामीले सुधार के गर्नुपर्छ भने गाउँघरमा के हुन्छ, गाउँघरमा बुझेको मान्छेले के भन्छ भने हामी पनि केटीकेटीमा चाहिँ घाम बेसी गर्दाखेरि घाँसको भारी बोकेर हामी पनि घाम बेसी गरेकै हौँ। हिउँदमा चाहिँ गाईबस्तु फुकायो, छोडिदियो खेतमा। अनि बर्खा लागेपछि खेतीपाती सुरु भएपछि गाईबस्तु लियो जङ्गलतिर चराउनु गयो। जङ्गलतिर आउँदाखेरि स्यालको घाँसको भारी बोकेर पनि आयो। जतिसुकै सम्पन्न परिवारका भए पनि कि त हली गोठालाई राखेको परिवार हुनु पर्यो। त्यो सबै परिवारको सुविधा थिएन। होइन भनेदेखि चाहिँ आफ्नो गाई बस्तुलाई घाँस काट्ने, बोक्ने सबैको चलन त्यही नै थियो। दुध बिक्री त त्यो बेला हुनेवाला थिएन। केही घिउ चाहिँ अलिअलि अड्डा बिक्री हुन्थ्यो। घिउ खाने भन्थे। साउबाट ऋण काट्नु पर्यो भने घिउ खुवाउनु पर्थ्यो। घिउ नखाइकन साउले ऋण दिन्थेन होइन। अड्डा अदालतमा कुनै मुद्दा मामिला पर्यो, हाकिमलाई घिउ नखाइ हुन्थेन, टिन घिउ बोकेर लैजानु पर्थ्यो होइन। त्यो एउटा परिस्थिति थियो। त्यो परिस्थितिमा चाहिँ घाँसीको बारेमा मैले पनि अध्ययन गरेको छु। घाँसीको परिवार जुन जग्गामा अहिले घाँसीको कुवा तपाईँ देख्नुहुन्छ त्यहाँ घाँसीको कुवा थियो। मैले त्यो घाँसीको कुवा बाटो नबन्दै पनि मैले पनि मेरो पनि मामाको बुढा मामाले जाँदाखेरि जाने बाटोमा मैले देखेको छु। भानुभक्तको ससुराल जाने बाटो हो त्यो। खोलाको छेउमा कुलोमाथि राम्रो एउटा चाहिँ सानो कुवा त्यहाँ आकार थियो। त्यहाँको पानी मिठो थियो। वरपरको मान्छे त्यहाँ खान जान्थे। पारिपट्टि त्यसको चाहिँ ठाँटी थियो, त्यहाँ मान्छे खाँदा खान्थे, त्यहाँको पानी लिएर आउँथे। मैले आफैले देखेको कुरा हो त्यो। र त्यो जब त्यो घाँसी कुवा पृथ्वी राजमार्ग बन्यो, त्यो बनिसकेपछि कसैले घाँसीको कुवाको बारेमा त मतलबै भएन। बाटो बन्दाखेरि स्वाट्टै भत्काइदियो। त्यहाँ नामो निशान नै केही रहेन। अनि त्यसपछि तनहुँ चुँदीरम्गाकै अर्को एकजना सचेत व्यक्ति हुनुहुन्थ्यो रामचन्द्र शर्मा पौडेल। उहाँले चाहिँ लौनु बाटो बन्ने घाँसीको भत्कियो भन्ने सुनिसकेपछि के भन्नुभएछ भने त्यो बेलाको तनहुँको प्रमुख जिल्ला अधिकारी
तारानाथ या केही भन्नुहुन्थ्यो त्यो उहाँले भन्नुहुन्थ्यो, मैले पुस्तकमा त लेखेको छु, उहाँलाई भन्नु लौ न त्यहाँ त बर्बाद भएछ, घाँसीको चाहिँ नाम निशानै मेटिएछ त्यहाँ भनिसकेपछि उहाँले नै त्यो चाइनिज ठेकेदारलाई नै भनेर बाटोभन्दा माथिपट्टि भित्तामा एउटा सानो चाहिँ घाँसी कुवा पनि बोर्ड हालेर सानो एउटा कुवाको आकारको डिल पनि उहाँले बनाइदिनु भयो। त्यो चाहिँ 28-29 सालतिरकै कुरा हो। त्यो सुरुमा त्यही मात्रै घाँसी कुवा थियो भित्तापट्टि, बाटोभन्दा उत्तरपट्टि। पछि जब चाहिँ तनहुँका दमोलीका त्यहाँका चाहिँ मेयर लगायतका केही व्यक्तिहरू दार्जिलिङ घुम्न गए, भानुभक्तको नाममा त्यत्रो चाहिँ चौरास्ता बनेको, शालिग बनेको देखेपछि उहाँहरूलाई पनि ओहो भानुभक्तको त बारेमा हामीले पनि केही गर्नुपर्छ, हाम्रै छेउमा घाँसी कुवा छ, घाँसी कुवा राम्रो बनाउनु पऱ्यो हामीले भयो। फर्केर आउनुभएछ र तारा प्रसाद श्रेष्ठ हो, उहाँको त्यो बेलाको मेयर हुनुहुन्थ्यो डमोलीको। उहाँले त्यो कुवा भएको ठाउँदेखि दक्षिणपट्टि अलिकति जग्गा रहेछ, सार्वजनिक जग्गा रहेछ, त्यहाँ चाहिँ भानुघाँसी पार्क बनाउनु भएर सुरुवात गर्नुभयो। सुरुवात गर्दाखेरि के हो भने होइन यो जग्गा त हाम्रो हो भने त्यहाँका चाहिँ पन्थहरू आउनुभयो। अब के थाहा भयो भने मेरो जग्गामा मैले अर्कालाई कुवा बनाउँदा दिन्न, कुवा बनाएर त मै बनाउँछु होइन। अनि त्यसपछि हामीले के अनुमान गऱ्यौँ भने यो घाँसीको कुवा जुन जग्गामा छ त्यो जसको जग्गा हो उहाँकै प्रेरणाले यो कुवा बन्यो भन्ने हामीले हाम्रो तार्किक निष्कर्ष निकाल्यौँ। र भानुभक्तको कविताले के भन्छ, भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि बनेर कुवा खनायो, खन्यो होइन खनायो। पन्थहरूको एउटा उनीहरूको परिवार पनि राम्रै परिवार हो, कुवा खनायो, उसले मान्छे लगाएर कुवा खनायो। कुवा खन्यो होला, कोही मगरले बनायो ठाडा मगरले होला, मगरले बनायो बनाउनु सक्छ, लगाउनु बनाउनु पऱ्यो भने गाउँघरमा चाहिँ कुनै सामाजिक काम गर्नु पऱ्यो भने त गाउँघरको मान्छे जुटायो भने त सित्तैमा पनि बनाउँछन्, अथवा चाहिँ अलिअलि सम्पत्ति छ भने जोड दिएर बनाउन सकिन्छ। यस घाँसीले कसरी आज दिएछ अर्ती, म धिक्कार हो म कन बस्नु नराख। त्यो अर्ती दिन सक्ने सामर्थ्य पनि थियो त्यो घाँसीमा, अर्ती बुद्धि दिन सक्ने। तर गाउँ बारतिर के हुन्थ्यो भने जतिसुकै पढे लेखेका विद्वानहरू भए पनि घैया गोड्ने, खेतमा गएर काम गर्ने, बाउसे काम गर्ने, बाँधकुलोमा जाने, गाईबस्तुलाई भारी बोकेर आउने, त्यो त जुनसुकै वर्गले नि गर्थ्यो, बिक्री गर्नु पर्थेन, आफ्नै वस्तुलाई ल्याइन्थ्यो, उनीहरूको आफ्नो गोठ थियो। त्यही भनेपछि त्यो बहस चाहिँ अलिकति बिक्रीको पक्षले गर्दाखेरि बिक्रीको पक्षले भयो। मोतीरामले त यहाँ देखेका थिए नि त, कसैले सहरभित्र गाई पाल्यो भनेदेखि चाहिँ ए ल्याइदिनु भन्यो भने कसैले ल्याइदिन्थे, पैसा दिएर किन्न पनि पाइन्थ्यो। मोतीरामको चेतनाले काठमाडौँको समाज सम्झियो, त्यहाँको समाजले जग्गा बिक्री त्यो घाँस बिक्री गर्थेन, आफ्नो गाईबस्तुको लागि चाहिँ आफैले मिहिनेत गरिन्थ्यो, उब्जाइन्थ्यो त्यो वस्तुबाट चाहिँ। यसैले गर्दाखेरिमा जग्गा पनि त्यहीँ छ, जग्गाको स्वामी पनि त्यहीँ छ, घाँसी कुवा पनि त्यहीँ छ। र भन्छन् मैले त्यो बेलाको बुढापाकाहरूलाई चाहिँ 80-90 वर्षका बुढाहरूसँग इन्टरभ्यू पनि लिएको थिएँ। हामी चाहिँ 2-3 सालदेखि नै यहाँ चाहिँ मलामी आउँदा जाँदा चाहिँ घाँसी कुवा भन्थ्यौँ, त्यहाँ पानी खान्थ्यौँ, धेरै पुरानो कुवा हो, 2000 सालभन्दा पुरानो कुवा भएर मैले त्यो बेलाका मान्छेसँग अन्तर्वार्ता लिएको थिएँ। त्यसैले यसलाई पछिल्लो समयमा चाहिँ अलिकति अन्यथा किसिमले चाहिँ अर्थ गरिएको छ। यस्तो गर्नु जरुरी छैन, भौगोलिक रूपमा त्यो यथार्थ हो, वस्तुस्थिति थियो, त्यसलाई चाहिँ हामीले लेखनमा अलिकति चाहिँ परिवेशको चाहिँ अलिकति भिन्न परिवेशमा त्यसलाई वर्णन गरिएको हुँदा त्यो विवादमा मात्रै गएको। अब उहाँको एउटा सैद्धान्तिक पक्ष के भने जस्तो लेखकहरूका लागि, कविहरूका लागि एउटा आधार स्तम्भ त हुनुहुन्छ, नेपाली भाषालाई चाहिँ एकबद्ध बनाएर होइन देशभर यसको अर्थलाई अर्थपूर्ण बनाउन उहाँ सक्षम हुनुभयो। तर पछिल्लो समय आएर अहिले नेपालमा एक हिसाबले भाषिक हिसाबले जनजाति जातीय हिसाबले पनि यी खालका कुराहरू बहसका रूपमा अगाडि आएका छन् होइन। मातृभाषाको कुराहरू आइरहेछन्, नेपाली भाषाले गर्दाखेरि हाम्रो भाषालाई असर गर्यो कि भन्ने खालका त्यस्ता खालका चेतनाहरू पनि भएका छन्। अथवा समग्रमा हेर्दा चाहिँ अहिलेको नेपालको परिवेशमा उहाँलाई अन्य जातिले बुझ्ने शैली के छ, उहाँहरूको बुझाइ के छ, त्यस्ता बारेमा बहसहरू पनि भएका होलान्। तपाईँसँग त्यो खालको लिङ्क भएको छ कि छैन, के छ? होइन, बहस निरन्तर भइरहन्छ, यो भइरहने कुरा हो।
तर हामीले मूलभूत चुरो कुरो के हो भने भानुभक्तले आफ्नो भाषाको उन्नतिका निमित्त भाषामै लेखे, उत्कृष्ट रचनाहरू लेखे। त्यो रचनाभित्रको उत्कृष्टताले गर्दा समाजले भानुभक्तका कृतिहरूलाई चाहिँ स्वीकार्य मान्यो। अहिले पनि मैले भने भानुभक्तका कविता लेखेपछि बाहुनले मात्रै पढेनन्, छेत्रीले मात्रै पढे, नेपाली भाषीले मात्रै पढेनन्, गुरुङले पढे, मगरले पढे, नेवारले पढे, महिलाले पढे, पहाडी खण्डका चाहिँ सबैले पढे। कतिपयले त बुढापाकाहरू भन्नुहुन्छ यही भानुभक्तको कविता सुनेर राम्रोसँग चाहिँ नेपाली भाषा बुझ्ने पनि भए पनि भन्नुहुन्छ। त्यो ऐतिहासिक यथार्थ हो। त्यो हिजोको पाठ राणाकालमा के थियो भने बल्ल बल्ल ब्यारेकहरू बन्दै थिए, त्यहाँ सबै जात जातका मान्छेहरू बस्थे। त्यहाँ आएपछि एउटाको भाषा नेपाली भाषामा पढिदिएपछि एउटा श्लोक वाचन गर्थे, सबैले सुन्थे। त्यो एउटा चाहिँ नेपालको सैनिक इतिहास कोट्याउने मान्छेले बुझ्छ। समाजका सबै वर्गका मानिसहरू एक ठाउँ बसेर एउटै भाषाको माध्यमले चाहिँ आनन्द लिन्थे। हामीले जस्तो साहित्य विकास गर्थ्यो भने आनन्द लिन्थे, त्यो आनन्द दिने एउटा माध्यम थियो। त्यो आनन्द पनि लिन्थे, भाषा पनि सिक्थे, संस्कृति पनि सिक्थे। त्यो ठिकै थियो। अब अहिले आएर नेपालमा खास गरी राज्यले भानुभक्तलाई प्रायोजित गरेर यति लोकप्रिय बनाएको हो कि भन्ने केही मानिसहरूमा भ्रम छ। म यति भ्रम मात्रै भन्छु। अहिले पनि मैले भने 7 सालभन्दा अगाडि भानुभक्तका बारेमा राज्यले चुसम्म बोलेको छैन। जति भानुभक्तका कृति छापिएका छन् बनारसका व्यावसायिक प्रकाशकहरूले प्रतिस्पर्धा गरेर छापेका छन्, राज्यले 1 पैसा दिएको छैन। दोस्रो कुरा छैन। त्यसको 7 सालपछि पनि पहिलोपटक 11 सालमा भानुभक्तको जयन्ती मनाइयो नेपालमा राजधानीमा। त्यो पनि नेपाली शिक्षा परिषद जस्तो एउटा चाहिँ निजी संस्थाले मनाएको हो, सरकारले मनाएको होइन। त्यसपछि भानुभक्तको गाउँमा भानु पुस्तकालय चुनिदिन रङ्गाले खोले, त्यो 8 सालमा खोले, गाउँकै जनताले खोले। भानुभक्तको नाममा विभिन्न स्कुलहरू खोले, जनताले खोले। र एउटै कुरा के हो भने 17 सालपछि राजा महेन्द्रले अलिकति राष्ट्रवादी नारा दिए। त्यो नाराभित्र एक भाषा एक भेषको चाहिँ नारा राजा महेन्द्रको नारा थियो। त्यसलाई भानुभक्तलाई पनि उनले चाहिँ त्यसभित्र चाहिँ आफ्नो प्रयोजनका निमित्त अनुकूलन गरे। त्यो हुनसक्छ केवल महेन्द्र कालमा मात्रै भानुभक्तको बारेमा चाहिँ अलिकति बढी प्रचार प्रसार भयो कि भन्ने हुनसक्छ, महत्त्व दिएको भन्ने। तर काठमाडौँमा भानुभक्तको शालिग स्थापना गरेको नेपाली शिक्षा परिषदले हो, साहित्यिक कार्यक्रमको नेपाली शिक्षा परिषदले हो। भानुभक्तको बारेमा भानु सेवा समिति पहिला सुरुमा थियो, अहिले हामी भानु प्रतिष्ठानका रूपमा कार्यरत छौँ। बग्गी राखेर सुरुमा त हामीहरूले चाहिँ यो रिक्सामा राखेर भानुभक्तको बग्गी राखेर चाहिँ फोटो राखेर चाहिँ सहर परिक्रमा गराउँथ्यौँ, सबैलाई चाहिँ पछाडि घुमा साहित्यिकलाई घुमाउँथ्यौँ। पछि राज्यले पनि त्यसलाई त्यो बेलाको पञ्चायतले चाहिँ अलिकति महत्त्व यो त हाम्रो लागि उपयोगी छ भन्न थाल्यो। त्यो बेलाको प्रधानमन्त्रीहरू आउन थाले र सरकारले बग्गी पनि उपलब्ध, सेनाले बग्गी पनि उपलब्ध गराउन थाल्यो। त्यो बग्गी त जसले माग्यो त्यसलाई अहिले पनि दिन्छ। धार्मिक कार्यक्रम पनि जान्छ, सांस्कृतिक कार्यक्रम पनि जान्छ, अन्त पनि जान्छ। हामीले भानुभक्तको शालिगलाई बग्गीमा राखेर सहर घुमायौँ। त्यो भानु प्रतिष्ठानको नितान्त निजी कार्यक्रम हो। भानु प्रतिष्ठान कुनै पनि सरकारी अनुदानमा चलेको संस्था होइन। जनताबाटै हामीले चाहिँ आर्जन गर्ने, कहिलेकाहीँ सरकारबाट 1 लाख 1.5 लाख हामीले पायौँ भनेदेखि कार्यक्रम देखाएर दिने हो, निश्चित कार्यक्रमलाई दिने हो। यो नियमित कार्यक्रमको लागि हामी सरकारबाट 1 पैसा लिँदैनौँ, लिएका छैनौँ। बेला बेला लिएका छौँ, तर त्यो हिसाब हामी तुरुन्तै सरकारलाई बुझाएका छौँ। त्यसो भए हुनाले सरकारले प्रायोजन गरेर भानुभक्तको लोकप्रियता बढाइदिएको होइन। जनताले अहिले पनि मैले भने भानुभक्तको रामायण त्यत्रो फैलियो, प्रसार भयो, जनताले आफै किनेर पढ्यो नि त। आफैले पढ्या हुनाले भानुभक्तका काव्यकृतिले चाहिँ समाजलाई एकताको जुटमा ल्याइदिएको हो नि त। अनि नेपाली जातित्वको चेतना दार्जिलिङबाट फैलियो, पछि मात्रै यहाँ राष्ट्रिय विभूतिका रूपमा घोषणा गरियो 24-25 सालतिर। भानुभक्तलाई राज्यले मान्यता दिएको नेपालले धेरै पछि हो। त्यसैले अहिले पनि विभिन्न जात जातिका साहित्यको चाहिँ उत्थानको क्रम सुरु भएको छ। भानुभक्तले भाषा श्लोक बनाइराख मात्रै भनेका छन्, नेपाली मात्रै बनाऊ भनेका छैनन्। र यो बहस हामीले भानुभक्तको 200 वर्षको जयन्ती मनाउँदै गर्दाखेरि सबै केन्द्रहरूमा गएर बहस गरेका छौँ। भानुभक्तले तपाईँलाई के अवरोध गरे, कहाँनिर अवरोध गरे? धरानमा जाँदा राई, लिम्बू, गुरुङ धेरै भाषाभाषी हुनुहुन्थ्यो, उहाँले प्रश्न उठाउनु भयो। राज्यले प्रायोजन गरेर भानुभक्त अगाडि बढायो भने हामीले भन्नु होइन, हामी जनताका थर आइरहेको छ, तपाईँसँग कुरा गर्न आउनुहोस् न। भानुभक्तले के बिगारे, राई भाषाको के
अब उन्नतिमा के अवरोध उत्पन्न गरे, लिम्बू भाषाको उन्नतिमा के अवरोध, तपाईँ लेख्नुहोस् न। राई भाषामा जति लेखे पनि चाहिँ लेख्नुहोस्। लिम्बू भाषा मात्रै साहित्यिक भाषा अहिलेसम्म हामीले बुझेको छ। नेवार भाषा मात्रै उन्नत साहित्यिक भाषा हो। नेवारी भाषाको साहित्य लेखनमा चाहिँ भानुभक्तले कहाँ अवरोध गरेकै छैन, होइन। पछि हामीले चाहिँ 200 वार्षिकमा मैथिली भाषी केन्द्रमा शुद्ध, राजविराटमा शुद्ध गरेर बहस गरेका छौँ, वीरगन्जमा शुद्ध बहस गरेका छौँ। आज होइन, त्यो जल्दो बल्दो बेलामा चाहिँ तातो बेलामा बहस गरेका छौँ, भनेका छौँ। भानुभक्तले त तपाईँको संस्कृति, जनकपुरको संस्कृतिलाई पहाडको हिमाल पहाडसम्म विस्तार गरे। तपाईँको संस्कृति हो मैथिली संस्कृति। सीता तपाईँकी छोरी चेली हुन्, रामचन्द्र सबैका साझा हुन्। त्यो धार्मिक कथालाई अथवा चाहिँ ऐतिहासिक त्यो पौराणिक कथालाई, तराईको संस्कृतिलाई पहाड खण्डमा फिजाउँदा चाहिँ तपाईँको चाहिँ दूत बनेर तपाईँले चाहिँ पूजा गर्नुपर्ने, सम्मान गर्ने व्यक्तिलाई दुई ठाउँमा शालिग किन फोड्नु भयो? वीरगन्जको चाहिँ भानुचोकमा शालिग फोडियो, जनकपुर भानुचोकमा शालिग फोडियो, तर पनि भानुचोक नाम यथावत नै छ। हामीले भन्यौँ तपाईँ नै राख्नुहोस्, त्यहाँ हामी आउँदैनौँ राख्नु। राज्यले कहिले राख्यो के गर्यो हामीलाई थाहा छैन, आउनुहोस्। हामी पनि विद्यापतिलाई मान्छौँ, विद्यापति जयन्ती हामी पनि मान्छौँ, आउनुहोस् पहाडमा तपाईँ पनि आउनुहोस्, विद्यापति शालिग मिलेर राखौँ भनेका छौँ हामीले पनि। तर भानुभक्तको बारेमा बहस हामी तराईमा गर्न सक्छौँ, नेपाली भाषामा पनि गर्न सक्छौँ। तपाईँले मैथिलीमा भन्नुभयो भने पनि कतिपयले मैथिलीमा मात्रै बोल्नुभयो, बोल्नुहोस्, हामी बुझ्छौँ। 90, 95, 80% बुझ्छौँ, तर नेपालीमा हामी जवाफ दिन्छौँ, तपाईँले पनि बुझ्नुपर्छ। एउटै भूगोलमा भइसकेपछि, एउटै राज्यमा भइसकेपछि, एउटा राज्यले, एउटै भूगोलले हामीलाई चाहिँ एक ठाउँ उभ्याएको छ। तपाईँको सुख दुःख हाम्रो पनि सुख, हाम्रो सुख तपाईँको दुःख, तपाईँको पहिचान हाम्रो पनि पहिचान, एउटा राष्ट्रिय पहिचान, साझा पहिचान छ। त्यो त्यसभित्र चाहिँ हाम्रा अलग अलग जाति वर्ग समुदायको पहिचान छन्। त्यो पहिचानलाई पनि कायम राख्दै जाउँ। तर आज नेपाली भाषामाथि चुनौती बढिरहेको छ। ग्लोबलाइजेसनको कारण, अङ्ग्रेजी भाषाको व्यावसायिकताका कारण अङ्ग्रेजी भाषाको प्रतिपद नेपाली भाषा कमजोर छ। अलिकति व्यावहारिक धरातलमा गयो भने भारतको हिन्दीले नेपालीलाई कतै कतै पछाडि पार्छ जस्तो लाग्छ हामीलाई। तपाईँहरू जनताको छोराले आफूले बोल्ने भाषालाई उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, समृद्धिमा लैजानुहोस्। नेपालमा कुनै पनि समाज एकभाषी छैन, द्विभाषी, त्रिभाषी, चतुर्भाषी पनि छ। तराईमा झरेका सबै पहाडीहरू थारू भाषा पनि बोल्छन्, अवधी पनि बोल्छन्, मैथिली पनि बोल्छन्, भोजपुरी पनि बोल्छन्। र मधेसबाट काठमाडौँमा जानेहरूले पहिला त नेवारी पनि बोल्थे, अहिले नेवारी नबोल्ने पनि काम चल्ने भयो, नेपाली भाषा बोल्छन्। तर तामाङ गाउँमा जानु पर्यो भने मधेसको मानिसले पनि तामाङ भाषा सिक्नुपर्छ, जुम्लामा जानुपर्छ जुम्ली भाषा सिक्नुपर्छ। त्यो त सामाजिक आवश्यकता हो, जो जहाँ पुग्यो त्यसको सामाजिक आवश्यकता हो। राष्ट्रको परिधिमा बसिसकेपछि राष्ट्रको एउटा प्रयोजन छ। सबैभन्दा बढी लोकप्रिय भाषा नेपाली हो नेपालको, योभन्दा अर्को विकल्प छैन। तपाईँले नेपाली भाषालाई स्थान दिनैपर्छ। तर तपाईँको भाषाको उन्नतिका निमित्त नेपाली भाषाले अवरोध गर्न हुँदैन, गर्न पाउँदैन। हामी तथा प्राज्ञहरूले यो कुरा हामी पनि राष्ट्रिय फोरममा बहस गर्छौँ। र भानुभक्त त्यही भाषिक सामञ्जस्यका एकताका प्रतीक हुन्। त्यसकारण भानुभक्तलाई हामी सबै मिलौँ, आदर गरौँ। त्यसै गरी विद्यापतिको पनि आदर गरौँ, यहाँ सिद्धिदासको पनि आदर गरौँ। हामी यो बहस हामी गर्छौँ। यसरी प्राज्ञिक रूपमा हामी छलफल गर्छौँ, बहस गर्छौँ। ओके, यस्ता बहसले पनि त्यो अन्डरस्ट्यान्डिङ, बुझाइलाई चाहिँ क्लियर गर्दै जान्छ होला, होइन। अब एउटा इन्ट्रेस्टिङ पार्ट हो चाहिँ भानुभक्तको जुन शालिगहरू, फोटोहरू तयार गऱ्यौँ, यो के को आधारमा गऱ्यौँ होला भन्ने कतिलाई जिज्ञासा पनि हुनसक्छ। त्यो अध्ययन अनुसन्धानले के भनेको छ, अथवा तपाईँहरू जो वंशजको आधारमा अहिले जुन पुस्तान्तरण हुँदै आयो त्यसको एउटा काल्पनिक परिदृश्य राखियो, अथवा केही त्यस्ता ठोस प्रमाणहरू त्यतिखेरका आर्ट पेन्टहरू थिए कि के थिए भन्ने जिज्ञासा पक्कै होला, बहसहरूमा पनि सुनिराखेको छ। यो पनि बहसको विषय छ। बहसको विषय 2-3टा कारणले छ। 1948मा मोतीरामले पहिलोपटक भानुभक्तको जीवनी लेखे र त्यो जीवनीमा भानुभक्तको रेखाचित्र मात्रै दिएका छन् 1948मा, है। त्यो रेखाचित्र छ। भानुभक्त मोतीरामले रेखाचित्र के आधारमा बनाए हामीलाई थाहा छैन, है। त्यो रेखाचित्र पछि त्यही आकृतिमा पछि अरू चित्रहरू बन्दै आएका छन्। तर 1968मा अर्को भानुभक्तको रामायण एउटा छापिएको छ। हरिहराचार्य दीक्षितले चाहिँ गोर्खा ग्रन्थ प्रचारक मण्डलले बम्बईबाट प्रकाशित गर्नुभएको छ। त्यसमा भानुभक्तको यहाँ जुङ्गा भएको चाहिँ कदेउरी त उस्तै छ, दौरा सुरुवाल उस्तै छ, टोपी पनि उस्तै छ, अलिकति लामो जुङ्गा भएको पलेटी मारेर बसेको अलिकति भिन्न किसिमको छ।
मलाई लाग्छ अरू रामायणका पुराना पुस्तकहरूमा यस्ता केही भिन्न भिन्न प्रकृतिका फोटोहरू पनि छन्। तर पछिल्लो समयमा मोतीरामले दिएको स्केचलाई बढी प्रचार प्रसार गर्नेमा चाहिँ नेपाली साहित्य सम्मेलन दार्जिलिङको भूमिका बढी छ। दार्जिलिङले चाहिँ त्यसले चाहिँ त्यो मोतीरामको जीवनलाई पुनर्मुद्रण पनि गर्यो र त्यो दार्जिलिङमा भानुभक्तका अरू किसिमका चाहिँ फोटोहरू पनि बने, शालिग पनि बन्यो होइन। अब नेपालमा बनाउँदै गर्दाखेरि चाहिँ त्यसका चाहिँ हामी हाम्रा पूर्व पुस्ताबाट के सुन्छौँ भने बालकृष्ण समको प्रत्यक्ष निर्देशनमा र कला चेतनाका आधारमा चाहिँ नेपालमा चाहिँ भानुभक्तका शालिग बनेका हुन्। दुईवटा शालिगको म कुरा गर्छु। रानीपोखरीको छेउमा बनेको अर्धकतको शालिग र चुँदी रम्गामा बनेको भानुभक्तको शालिग। त्यो त पलिटीमा बसेको चाहिँ भानुभक्तको शालिग छ। बालकृष्ण समको चेतनामा त्यो कला चेतना सहित बनेको रेखाचित्र मोतीरामको हो। र मैले के सुनेको छु भने त्यो भानुभक्तको पलेटी मारेको चित्र बनाउँदै गर्दाखेरिमा चाहिँ कतिको चाहिँ त्यो रेखाचित्रले चाहिँ सहयोगिता दिन्छ भन्ने कुराको परीक्षणका निमित्त भानुभक्तको नाति शिवभक्त आचार्यलाई नै काठमाडौँ बोलाइएको थियो। उनलाई त्यसरी बस्न लगाइएको थियो र उनको शुद्ध चाहिँ आकृति हेरिएको थियो भन्ने मैले सुनेको। त्यो आधारमा कलाकारहरूले त्यो गर्नु हुँदो रहेछ। अहिले हामीले भानुभक्तको 200 वार्षिकी मनाउँदै गर्दा अलिकति पुराना फोटाहरू छन्, त्यसमा पनि अझ बढी चाहिँ सबैलाई चाहिँ आकर्षक खालको चाहिँ कलात्मक फोटो फेरि पनि बनाउनु त भएर हामीले कोसिस गऱ्यौँ। हाम्रो अशोकमान सिंहजी कलाकार हुनुहुन्थ्यो, उहाँले भन्नुभयो भानुभक्त 2-4जना पुस्ताको मलाई फोटो दिनुहोस् न, छोरा नाति पनातिको भन्नुभयो। अनि मैले हामीसँग भएको फोटो लडिदियो। उहाँहरूकोसँग अनुहारको बनोट मिलाउँदै गर्दाखेरि चाहिँ त्यो सबैको एउटा साझा चाहिँ पन चाहिँ निकाल्न सकिन्छ। रेखाचित्र त्यही हो, त्यसमा केही अलिकति तलमाथि गर्नुपर्छ भने यी फोटाले आधार दिन्छन् भन्नुभयो। किन उहाँलाई प्रयत्न गरियो भने बजारमा धेरै भानुभक्तको जो फोटो छ नि त्यसमा धेरै कलाकारहरूले टिप्पणी गर्नुहुन्छ यो त देउताको जस्तो फोटो भयो। देउताको होइन, जीवन्त जिउँदो मान्छेको फोटो योभन्दा अलिक फरक हुन्छ। हात कहाँनिर राख्ने, कसरी लाउने, लुगा कसरी उभ्याउने, यी कुराहरू चाहिँ एउटा जिउँदो मान्छेलाई त्यही आकृतिमा उभ्याएपछि भानुभक्तको चाहिँ त्यो पुरानो फोटोलाई चाहिँ त्यस रूपमा ढाल्न सकिन्छ भनेर उहाँले प्रयत्नहरू गर्नुभयो। यसरी अहिलेको पुस्तामा पनि काफले अर्को कलाकार हुनुहुन्थ्यो, उहाँले पनि प्रयत्न गर्नुभएको थियो। उहाँका फोटा पनि अहिले प्रचलनमा छ, 2-3टा फोटाहरू हामीले प्रचार गरेका छौँ। अनि त्यसपछि हाम्रो के कर्मचारीले पनि फोटो बनाए, उहाँले बनाएको फोटो पनि अहिले प्रचारमा गरेका छौँ। र अशोक मान्जीले बनाएको फोटोलाई बढी धेरैले प्रचलनमा ल्याउनु भएको छ। 200 वार्षिकीको सन्दर्भमा 4-5 वर्ष पहिला हामीले गरेको प्रयत्न यो हो। ओके, अब तपाईँले एउटा छुटाउनै हुँदैन जस्तो लाग्छ मलाई होइन। उहाँको हामी मनाउँदैछौँ अहिले 208औं जन्म जयन्ती मनाउँदैछौँ। अब कार्यक्रमहरू के तय भएका छन्, तपाईँलाई कतिसम्म आएको छ, नेसनल इन्टरनेसनल केही आएको छ कि छैन, के छन् कार्यक्रमहरू? यो कार्यक्रमको तय गर्दा हामीले भानु जयन्तीको चर्चा गर्दा 3टा क्षेत्रमा 3 भिन्न किसिमले भानु जयन्ती मनाइन्छ। पहिलो त हो दार्जिलिङ, सिक्किम, असम, मणिपुर लगायतका क्षेत्रमा त्यहाँ चाहिँ जातीय पर्वका रूपमा भानु जयन्ती मनाइन्छ। हाम्रो जातो कुट्ने, झिकी कुट्ने, दुना टोपरी लगाउने, सेलरोटी पकाउने जस्ता चाहिँ धेरै प्रतिभा त्यहाँ हुन्छन्। भानु जयन्तीका अवसरमा चाहिँ धेरै विद्यालयमा त्यहाँ सहभागी हुन्छन्। भानु जयन्तीका सबैभन्दा बढी शालिग दार्जिलिङ, सिक्किम त्यतैतिर छन्। त्यहाँ हरेक गाउँमा शालिग छन्। त्यहाँ जातिहरू बसेर एउटा जातीय पर्व, प्रजातन्त्र दिवस भन्छौँ नि हामीहरू, त्योभन्दा अझ बढी चाहिँ जातीय पर्व दसैँ भन्छौँ नि हामीहरू, त्यस्तो पर्वका रूपमा त्यहाँ मनाइन्छ। त्यो जातीय चेतना सबैभन्दा बढी प्रखर त्यहाँ छ। नेपालमा सुरुमा त भानुभक्तको बारेमा चाहिँ साहित्यिक कार्यक्रमहरू मात्रै हुन्थे, एउटा बन्द कोठाभित्र मात्रै कार्यक्रमहरू हुन्थे। र पछि नेपाली शिक्षाप्रति एकपल्ट चाहिँ त्यसले पनि प्रभात फेरि गरेको थियो भन्ने इतिहास हामी सुन्छौँ। पछि 33 सालबाट हामीले भानु प्रतिष्ठानले प्रभात फेरि सहित भानु जयन्ती मनाउने परम्परा सुरुवात गऱ्यौँ। र भानु प्रतिष्ठानले चाहिँ नेपालका धेरै जिल्लामा साहित्यकारहरू पठाएर अहिले सार्वजनिक रूपमा भानु जयन्ती मनाउने परम्परा विकास गरेकै हो, विस्तार गरेकै हो। तिनीहरूमा धेरै कार्यक्रम अहिले पनि निरन्तर छन्। पछिल्लो समयमा भानुभक्तको जन्मस्थल चुनिरङ्गामा भानु जन्मस्थल विकास समिति गठन भएको छ। त्यसको गठनको प्रक्रिया अहिले अलिकति अन्यलमा परेको छ, तैपनि
त्यहाँको नगरपालिकाले भानु जयन्तीलाई आफ्नो चाहिँ राष्ट्रिय पर्वका रूपमा उनले मनाइरहेकै छ। नेपालका धेरै विद्यालयहरूले धेरै मनाउँछन्। नेपाल धेरै कार्यक्रमहरूमा हामी जोडिन्छौँ पनि। धेरै विद्यालयहरूले भने तपाईँहरू जोडिनुहोस्, आउनुहोस्, तपाईँहरूले चाहिँ कहीँ अध्यक्षतामा गरिदिनुहोस्, स्वागत मात्रै गरिदिनुहोस्, अतिथि मात्रै पठाइदिनुहोस्, हामी कार्यक्रम गर्छौँ भन्नुहुन्छ। र कतिपय संस्थाले हामी जत्तिकै स्वतस्फूर्त रूपमा पहिलेदेखि गर्दै आउनुभएको छ। दार्जिलिङको विराटनगरको चाहिँ भानु कला केन्द्रले आयोजना गर्छ, उसमा काँक्रा भित्तामा त्यसै गरेर छ। पोखराको चाहिँ मा चाहिँ संस्था गर्छन्, भैरवमा गर्नुहुन्छ, धनगढीमा गर्नुहुन्छ, त्यो काजी रुसन्जीले चाहिँ बाग्लुङमा गर्नुहुन्छ। यस्ता कतिपय संस्थाहरू चाहिँ सिधाउनु कार्यक्रम हुन्छ। यसपाल चाहिँ केही छन् त्यस्तै, अब कोरोनाको बेला पनि छ अलिकति। हामीले चाहिँ धेरै अनलाइनका कार्यक्रम अहिले आइरहेका छन्। अनलाइनमा चाहिँ भानुभक्तीय एउटा स्कुलको रचना वाचन हामीले हिजो आयोजना गरेका थियौँ। आज साँझबाट भानुप्रतिष्ठा 7 देखि 9 बजीसम्म चाहिँ रामायण सङ्कीर्तन भनेर नेपालका स्थापित साहित्यकारहरूलाई भानुभक्तका कविता वाचन गर्न लगाउने, पढ्न लगाउने, लयबद्ध रूपमा वाचन गर्न लगाउने। आज भोलि पर्सि 3 दिन 7 देखि 9 बजीसम्म भानु प्रतिष्ठानको ब्यानरमा जुम प्रोग्रामबाट चाहिँ विभिन्न साहित्यकारहरूको चाहिँ रामायण वाचनका कार्यक्रम निरन्तर रूपमा चलाउँछौँ हामीहरू। आज अरू संस्थाका कार्यक्रमहरू पनि छन्। भोलि त दिनभरि जस्तै धेरै साहित्यकारका कार्यक्रमहरू छन्। हामी भोलि भौतिक दूरी कायम हुने गरी भानुभक्तको शालिगमा गएर माल्यार्पण पनि गर्छौँ भनेका छौँ। नेपाली शिक्षा परिषदले पनि त्यसै नै आयोजना गरिरहेको छ। हामी के भन्छौँ भने भानुभक्तको शालिग जहाँ जहाँ छ भौतिक दूरी कायम गरेर माल्यार्पण चाहिँ गरौँ, त्यो चाहिँ नछुटाउँ। तर ठुलो भिडभाड गर्नु जरुरी छैन। त धेरै कार्यक्रम अनलाइनबाट गरौँ। यसले हामीलाई नयाँ दिशा दिएको छ, नयाँ विश्वभरका नेपालीहरूसँग जोडिने अवसर दिएको छ। अमेरिकामा उहाँहरू सञ्चालन कार्यक्रममा कतिपय म हिजो पनि जोडिएको छु, भोलि पनि जोडिन्छु, पर्सि पनि जोडिन्छु। र दार्जिलिङ सिक्किमका कार्यक्रममा म जोडिन्छु। आसामका कार्यक्रममा म बोलिरहेको छु। त्यहाँ कार्यक्रम हामीहरू सुन्छौँ। अहिले यो जुन मिडियाका माध्यमले, जुमका माध्यमले अथवा अरू विभिन्न कार्यक्रमका माध्यमले विश्वस्तरका कार्यक्रम हामीसँग आइरहेका पनि छन् र हाम्रा कार्यक्रम पुइ पनि रहेका छन्। त्यसैले अझ हामीहरूलाई चाहिँ नेपाली जातिलाई ऐक्यबद्ध बनाउन यो सञ्चारका आधुनिक साधनहरूले हामीले धेरै मद्दत गरेका छन्। सर, अब अन्तिममा एउटा एकदमै छोटोमा भनिदिनु होला होइन, यो आदिकवि भानुभक्त आचार्य र मोतीराम भट्ट दुईटा नाम एकै अर्कामा अन्योन्याश्रित छन् होइन, नत्र यसको जुन इतिहास पुरानै हुँदैन। यो दुईजनाको कसरी त्यो लिङ्केज भएको थियो एकदमै छोटोमा भनिदिनु। यो तपाईँले राम्रो प्रश्न उठाउनु भयो। भानुभक्त त 1925मा बिते, है पनि मैले भनेको छु। र मोतीरामले 1941मा भानुभक्तको रामायण छपाए। अझ तपाईँले भन्नुभयो मोतीरामले काठमाडौँबाटै काम गर्नु। काठमाडौँ 1948मा मोतीरामले भानुभक्तको जीवनी लेख्दाखेरि के लेखेका छन् भने, एकजना मित्रको बिहेमा म जन्ती गएको थिएँ। त्यहाँ जन्तीको घरबेटीमा रातभर चाहिँ दोहोरो सिलोक चल्यो, वाचन भयो। असाध्यै मिठा मर्मस्पर्शी कविताहरू नेपालीमा सुनिए। साह्रै त्यसले मन छोएपछि कसका कविता रहेछन् भनेर खोजी गर्दै गएको त अधिकांश कविता भानुभक्तका रहेछन्। साह्रै जनताले मुखमुखै कण्ठ गरिसकेका रहेछन्। त्यो देखेपछि मैले भानुभक्त कविता खोज्न थालेँ। खोज्दै जाँदा बालकाण्ड रामायण फेला पर्यो र 1941मा मैले छपाएँ भनेर मोतीरामले लेखेका छन्। जनतामा गाउन थालिसकेका थिए, प्रसार भइसकेको थियो। र त्यो कुरा त भानुभक्तले 1919मा लेखेको एउटा चिठीमा लेखेका छन्। रामायण उत्तरकाण्ड बनाउनु बाँकी रहेको थियो। यो काठमाडौँका त ठुला बडाले पनि त्यो सिद्ध गराइजाऊ, त्यसैबाट तिमीलाई चाहिँ लोकले गाउने छ, तिमीलाई सिद्धि हुने छ भनी भन्दा त्यही सिद्ध गर्न लागिरहेको छु भन्दाखेरि दरबारभित्रका चाहिँ ठुला मानिसहरूले चाहिँ रामायण पढिसकेको, काठमाडौँका पठित समाजले पनि रामायण भानुभक्तको रचनालाई स्वीकार गरिसकेको त्यो पनि समाज पाउँछौँ। र मोतीरामले छाप्नुभन्दा पहिले नै भानुभक्तको रामायणका 1 दर्जनभन्दा बढी प्रतिलिपि भइसकेका छन्। त्यो कतिपय अभिलेखालय छन्, कतिपय चुनिरङमा छन्, कतिपय अरू साहित्यकारहरूसँग छन्। यस्ता सूचनाहरू पाइन्छन्। त्यसैले भानुभक्तको कृति लोकप्रियतै आफ्नो लेखन समयदेखि भइ नै सकेका रहेछन्। त्यसलाई चाहिँ जनतासम्म ल्याउनको निमित्त मोतीरामले पहल गरे र मोतीरामले बालकाण्ड छपाएका थिए। 42मा त देवराजहरूले 7 खण्ड फेरि अर्कै प्रकाशकले छापिदिहाल्यो। 44मा फेरि मोतीरामले 44 छापे। 48मा बल्ल भानुभक्तको जीवनी लेखे। त्यो जीवनी लेखिसकेपछि भानुभक्तका फुटकर कविता पनि आए, बधुशिक्षा पनि आए, भक्तमाला पनि आए। धेरै कृतिहरू मोतीरामले जिउँदो बनाएर लेखे। तर मोतीराम चुनिरङमा नगए पनि सुब्बा धर्मदत्त भनेका भानुभक्तका साह्रै मित्र हुन्, उनीसँग भेटघाट गरेको हुनसक्छ। अनि त्यसपछि भानुभक्तका चाहिँ नाति रमानाथ, नाति पर्ने ऊ चाहिँ रामदत्त काठमाडौँमा आउजाउ गरिरहन्थे। उनले मोतीरामलाई धेरै सूचना दिएका रहेछन्। मोतीरामले त्यो कुरा भन्यो, रामदत्तलाई म धेरै धेरै धन्यवाद दिन्छु भनेर उनले मोतीरामले लेखेकै पनि छन्। चुदिकै भानुभक्तका बारेमा जानकारी राख्ने व्यक्तिलाई उनले
सम्पर्क गरेका थिए, भेटेका थिए, तर चुनिरमा चाहिँ पुगेका थिएनन्, यति मात्रै। हस् सर, यहाँ निकै लामो समय हामीले उहाँका विषयमा कुराकानी गऱ्यौँ। उहाँलाई किन सम्झिने, के कारणले सम्झिने, उहाँको भाषा र साहित्यमा के छ देन, र आजको पुस्ताले पनि त्यसलाई कसरी सामान्यीकरण गरेर बुझ्ने, पक्कै पनि यी विविध विषयमा हामीले कुराकानी गरेका छौँ। र यो केन्द्रबिन्दु टेलिभिजन, यो केन्द्रबिन्दु टिभीको यो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। फेरि पनि चाहिँ आदिकवि भानुभक्तलाई सम्झिने एक खालको माहौल तयार गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद, र समयको लागि पनि धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भानु जयन्तीकै सन्दर्भमा यति धेरै समय, धेरै प्राज्ञिक किसिमले बहसकै रूपमा चाहिँ हामीलाई चाहिँ यो आफ्ना कुराहरू राख्ने, भानुभक्तका योगदानको बारेमा चर्चा परिचर्चा गर्ने फोरम दिनुभएको छ। यो बढीभन्दा बढी जनताले सुनुन्, हेरुन्, र त्यसमा चाहिँ अझ थप छलफल र बहस गर्नुपर्छ भने हामी तयारै छौँ। हाम्रा अरू पनि बहसका फोरमहरू छन्, सबैले सुनिदिनु हुन, र भानुभक्तका बारेमा चाहिँ एउटा सद्भावपूर्वक राष्ट्रिय र जातित्वको सामञ्जस्यपूर्ण सूत्र निर्माणमा भानुभक्तले दिएको योगदानलाई बुझ्न सबैलाई म हार्दिक अनुरोध गर्छु। जय भानु।